चलचित्र तारिफको पोस्ट प्रडक्सनको दमादम कार्य भइरहेको छ होइन सकेपछि सक्न आँटिसक्यो दमादमभन्दा पनि अब सक्ने सक्न आँटिसक्यो निर्माता तपाईँ हुनुहुन्छ हजुर चलचित्र यो निर्मातातर्फ चाहिँ तपाईँको मन कसरी सुरु भयो यो बाटो सुरु गरौँ म कक्षा पाँच पढ्दाखेरि स्कुलमा नाटकहरू गर्थेँ खेल्थेँ अनि पछि अब एसएलसी दिँदा पनि गरेँ त्यसपछि स्कुल लाइफमा गरेँ नाटकहरू अनि त्यति बेला नै मलाई अलिकति मोह लाग्यो क्या यो कला क्षेत्र चाहिँ अनि लाग्दाखेरि अब के गर्ने त भन्दाखेरि अब प्रडक्सनबाट नै सुरु गरौँ न त भन्ने मनाइ चाहिँ भएपछि मैले नेक्स्ट जेनेरेसन इन्टरटेन्मेन्ट प्रणाली मैले दर्ता गरेँ आफ्नै कम्पनी त्यसपछि आजभन्दा दुई वर्ष अगाडिदेखि चाहिँ यो मेकिङमा म आउनको लागि तयारीमा थिएँ अनि स्क्रिप्टहरूको छनौटमा बसिरहेको थिएँ त्यति बेला अब मेरो हाटाइए चेस चलचित्रको डाइरेक्टर प्रेम सुब्बा उहाँ त नाताले पनि मेरो दाई अनि उहाँले पनि यो क्षेत्रमा 32-33 वर्ष बिताउनु भएको छ अनि अब हामी दुईजना मिलेर चाहिँ उहाँ अनुभवी म नयाँ अब मलाई अब यो अवधिमा आइन्जेलसम्म हाउ टु मेक मुभी भन्ने कुराहरू मैले नलेज लिएको थिएँ अनि त्यो कारणले गर्दाखेरि अब तपाईँको एउटा राम्रो स्किममा काम गरौँ न त भनेपछि यो तारेबिरको कुरा आयो तारेबिर आएपछि हामीले गत 3-4 महिना अगाडि वैशाख 11 गतिबाट सुटिङ सुरु गऱ्यौँ फाइनली आज आएर पोस्ट प्रडक्सन पनि कम्प्लिट भइरहेछ अब सुन बजारमा आउँछ अलिकति यो निर्माताहरू त्यसको स्टोरी हेर्छन् त्यस पश्चात मैले लगानी गर्दाखेरि यो कति सुरक्षित हुन्छ भनेर निकै दिमाग पनि लगाउँछन् स्पेसली उनीहरूले स्टोरी र त्यस पश्चात निर्देशक पनि चयन गर्छन् अलिकति होसियारी हुन्छन् यो विषय किनकि लगानी हुँदैछ यहाँ लाखौँ होइन अब तपाईँ चाहिँ यो चलचित्रलाई यो तारे भीरलाई लगानी गर्न के कारणले त राजी हुनुभयो यसो फर्स्ट अब चलचित्र मेकिङ भनेको एउटा बिजनेस हो जसले अब जो निर्माता आएर उसले जे झुक्यो भने पनि तपाईँको एक दुई पैसा कमाउँछु भनेर नै इन्भेस्ट गरे हुन्छ अब म पनि एज अ बिजनेस हिसाबले नै यो चलचित्र मेकिङमा लागे हो भोलि गएर चाहिँ यसमा सक्सेस होला नहोला आफ्नो ठाउँमा छ अब बिजनेस भन्ने कुरा कहिले लस हुन्छ कहिले प्रफिट हुन्छ त्यो आफ्नो ठाउँमा छ तर अब तपाईँले अघि भन्नुभयो जस्तै हलिउड बलिउडमा पनि हेऱ्यो भने एउटा निर्माताले प्रड्युसरले चाहिँ तपाईँको स्टोरी चयनदेखि लिएर तपाईँको डाइरेक्सन चयनदेखि लिएर तपाईँको आर्टिस्टदेखि लिएर टेक्निसियन सबै चयन गर्छ किन भन्दाखेरि उसको त बिजनेस हो यो उसले गर्नु पनि पर्दछ त्यही भएर पनि एक त बिजनेस पनि हो र मेरो पहिलादेखि नै योजना पनि थियो यो चलचित्र क्षेत्रमा पनि के गरौँ न भन्ने भएको भएर नै मैले यस क्षेत्रमा चाहिँ प्रवेश गरेँ हो सफलताको शिखरमा पुग्छ भनेर सबैले लगानी गर्दा निर्देशक सबैले दावा त गर्छन् कुनै त्यस्तो आधार त यस्तो छ नम्बर एक हामीले मेकिङमा फोकस गराएछु नम्बर दुई अब क्यारेक्टरलाई हामीले जुन चाहिँ एउटा क्यारेक्टर निकालेको छु त्यो क्यारेक्टर निभाउनुको लागि आर्टिस्टहरूले त्यति नै मिहिनेत गर्नुभएको छ नम्बर तिन अब तपाईँको एउटा राष्ट्रप्रेमी मुभी एउटा लेडिज सेन्टिमेन्टल कमेडी लेडिज एक्सन र एउटा चाहिँ तपाईँ हाम्रै गाउँघरमा घटेको घटनालाई चाहिँ नेपाल प्रहरी डिपार्टमेन्टले कसरी कन्ट्रोल गरेर चाहिँ नेपाल प्रहरीले चाहिँ हामी जनतालाई चाहिँ सुरक्षा दिइरहेको छ भन्ने कुरा अहिले पनि महसुस गराउँदछ त्यस कारणले गर्दाखेरि यही नै मेन चिज जस्तो लाग्छ मलाई यसमा जस्तै अब हरेक छन् सङ्गीतदेखि लिएर एक्सनदेखि लिएर हरेक कुरामा हामीले फोकस गरेको छौँ र राम्रै बनाएको छ यही नै प्लस पोइन्ट हो यो तारेभिरभित्र तपाईँको आफ्नै अभिनय पनि छ हजुर तपाईँको क्यारेक्टर चाहिँ कस्तो किसिमको यस्तो छ अब यो स्क्रिप्ट तयार पार्दाखेरि यसको लिड हिरो हिरोइनी हुन्छ दिदी बहिनी नै हिरो हिरोइनी हो मेन कलाकार उहाँहरूको एकजना माइतीको क्यारेक्टर छ मामाको छोरो उहाँहरूसँग बस्छ जो चाहिँ एउटा अब हाम्रै समुदायमा घटिरहेको लाहोर प्रथालाई चाहिँ फलो गरेर लाहोर लाग्नलाई कसरत गरिरहेको हुन्छ तर ऊ जीवनमा सक्सेस भइरहेको हुँदैन त्यही क्यारेक्टर मैले निभाएको छु र मेन कुरा चाहिँ यो क्यारेक्टर गर भनेर चाहिँ मलाई चाहिँ डाइरेक्टर साहबले नै फोकस गर्नुभएर मैले गरेको हो अहिले च्यारिटी सो गर्ने चलन छ त्यो कारणले गर्दाखेरि निर्माताहरू अलिक सेफ पनि हुन्छ भनिन्छ त्यो कारणले गर्दा विभिन्न ठाउँहरूमा च्यारिटी सोहरू गर्दै हिँडिरहेका हुन्छन् तपाईँको प्लान चाहिँ के छ कस्तो तरिकाले अगाडि बढाउने यस्तो छ दिपकजी अब तपाईँले च्यारिटी कुरा ल्याउनु हो त्यो कुराहरू मान्छेले गर्छन् सम्भवतः म पनि गर्छु होला तर च्यारिटी हामी किन गर्छौँ भन्ने कुरा चाहिँ मेन बुझ्न जरुरी छ एक त तपाईँको हाम्रो हाई प्रोफाइल भएको व्यक्तिहरू नेपाली सिनेमा हलसम्म आएर फिल्म हेर्नु भइरहेको छैन उहाँ चाहिँ 5-10 वर्षमा त आएर हेर्नुहुन्छ र
हाम्रो पनि नेपाली चलचित्र मेकरहरूले चाहिँ एउटा राम्रो चलचित्र बनाउनु थालेको छ, एउटा कम बजेटमा पनि एउटा राम्रो प्रोजेक्ट दिन सकेको छ भन्ने कुरा उहाँहरू समक्ष पुर्याउनको लागि नै हामीले विशेष सो अर्थात् चेडी सो गर्नु जरुरी छ। हाई प्रोफाइल भएको व्यक्तित्वहरूलाई चाहिँ हलसम्म ल्याएर चाहिँ नेपाली यो बनिरहेछ भन्नको लागि होइन। र दोस्रो कुरा अब विदेशको कुरा आयो, अब डेफिनेटली नेपालीहरू त विदेशमा धेरै छन् र म पनि विदेशमा 6-7 वर्ष बिताएर आएको मान्छे हो र म विदेशमा हुँदा पनि मलाई नेपाली फिल्म आउँदा आहा नेपाली फिल्म कस्तो बन्यो होला, नेपालीपन कस्तो होला, मेरो नेपाल कस्तो होला भन्ने हामीले महसुस हुन्थ्यो। म पनि कतिचोटि गएको छु हेर्न, त्यो कारणले गर्दाखेरि अब विदेशमा पनि बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि नेपाली फिल्म मन पराउनुहुन्छ र उहाँसम्म हामीले पुर्याउनको लागि पनि तपाईँको विदेश इन्टरनेसनल मार्केटमा गएर उहाँहरू समक्ष त पुर्याउनै पर्छ, त्यो चाहिँ हामीले गर्नै पर्छ। भनिन्छ कति चलचित्रहरू प्रमोसनकै आधारमा पनि निकै सफल भएको हामीले पाएका छौँ, देखेका छौँ होइन। तपाईँहरूको चाहिँ योजना के छ, प्लान के छ, कसरी यसलाई अलिकति प्रमोसन गर्ने, कसरी अब यो चलचित्र आउँदैछ है, यो चलचित्र आउँदैछ है, यो त हेर्नै पर्ने पो हो कि भन्ने किसिमको महसुस गराउनको लागि कुन किसिमको तयारीहरू गरिरहनु भएको छ? अब फर्स्ट अफ अल त तपाईँको के छ भने अब पोस्ट प्रोडक्सन सक्यो, अब लास्ट विक अफ कार्तिकमा चाहिँ तपाईँको अल नेपाली रिलिज गर्ने ताकेको भएको थियौँ, तर अब त्यही हो डेटको अलिकति समस्या भइरहेको छ, अब सम्भवतः अब के अरे फागुनतिर रिलिज गर्छौँ होला अल नेपाल। अब यो अवधिमा चाहिँ अब हामीले हो तपाईँले भने जस्तै पब्लिसिटी एकदम जरुरी छ, किन भन्दाखेरि अब हामीले प्रडक्ट उत्पादन गरेपछि अब दर्शक सामु त हामीले ल्याउनै पर्छ, दर्शकहरूलाई चाहिँ यो चिज बनिरहेको रहेछ है भन्ने कुरा त उहाँलाई चाहिँ जानकारी दिनैपर्छ। त्यसको लागि अब हामीले 3-4 कुरालाई फोकस गरेको छ, एक त तपाईँको अब तपाईँको अब अनलाइन मिडिया, अब फेसबुक, अब तपाईँको अब युट्युबहरू, पेपर मिडियाहरू, अब इलेक्ट्रोनिक मिडियाहरू, टेलिभिजन माध्यमबाट हामीहरूलाई चाहिँ प्रमोसन गर्दछौँ। र अब यसको चाहिँ तपाईँको फर्स्ट लुक, अब फर्स्ट लुक पोस्टर अनि तपाईँको गाना अनि यसको प्रोमोहरू चाहिँ तपाईँको सम्भवतः अब चाँडै डेट फिक्स हुन्छ, डेट फिक्स भएपछि एउटा कार्यक्रम मार्फत पत्रकार सम्मेलन गरेर हामी नेपालको एउटा विशिष्ट व्यक्तित्वलाई नै बोलाएर यसको तपाईँको लन्च गर्ने तयारीमा छौँ, त्यसको प्रिपरेसनमा छौँ। पुराका पुरा चलचित्र तारिभिर सफलताको शिखरमा पुग्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? किन भन्दाखेरि हाम्रो जुन मेहनत छ, अब हामीले तपाईँको यो चलचित्र बनाउँदा पनि तपाईँको नेपाली दर्शकहरूलाई कति कुन खालको चाहिँ चाहिन्छ, कति लेभलको चाहिँ चाहिन्छ भन्ने कुरा हामीले अध्ययन गरेर नै, डाक्टर साहबले पनि म एज म प्रड्युसर पनि मेकर पनि भगवान् त्यो अध्ययन गरेर नै हामी यो क्षेत्रमा आएको, त्यो कारणले गर्दाखेरि एकदम आशावादी नै छु। नेपाली चलचित्र उद्योगमा एउटा इँटा, मजबुत इँटा तारिभिर तपाईँले निर्माण गर्नुभएको छ, सफल होस्, दर्शकहरूको मन जित्न सफल होस् र आउने दिनहरूमा देवकृष्ण देवानले निर्माण गरेका फिल्महरू चाहिँ हेर्नुपर्छ, उहाँको अध्ययन राम्रो छ, उहाँले निर्माण गरेका चलचित्रहरू अचुवाको दालमा हुँदैन भन्ने किसिमको छाप छोड्नुहोस्। हाम्रो युनिटको तर्फबाट धेरै धेरै यहाँलाई शुभकामना छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिपकजी। तारिभिर चलचित्र एउटा लेडिज सेन्टिमेन्टल कमेडी, तपाईँको लेडिज एक्सन र एउटा राष्ट्र भावले ओतप्रोत भएको चलचित्र हो। यो चलचित्र एउटा तारिभिर नै तारिभिर राख्नुको कारण के छ भने हामी मान्छेले कुनै पनि चिजमा एउटा सक्सेस पाउनको लागि अर्थात् त्यो लेभलमा पुग्नको लागि हामीले लाइफमा कति तपाईँको उताप चढाव भोग्छौँ यही कुरा हामीले प्रस्तुत गरेको छौँ। यो तपाईँ हाम्रै गाउँको कथा हो अनि यो चाहिँ अलिकति फोकस हामीले नेपाल प्रहरीमाथि गरेका छौँ। नेपाल प्रहरीले चाहिँ तपाईँको तपाईँ हामीलाई दिनरात तपाईँको सुरक्षा गरेर कसरी चाहिँ हाम्रो चाहिँ तपाईँको हामीलाई सुरक्षा गरिरहेछ भन्ने कुरा यसमा तपाईँले पाउनुहुन्छ। र यो चलचित्रलाई माया गरिदिनुहोस् र तपाईँहरूले माया गरिदिनु भने अझ योभन्दा धेरै मिहिनेत गरेर मेरो अब चाँडै अरू प्रोजेक्ट हुन आउँदैछ। नेपाली चलचित्र हेर्ने हामीले चाहिँ कस्तो बानी छ भने तपाईँको एकजना जान्छु उसले चाहिँ तपाईँको ए यो चलचित्र यस्तो रहेछ, फल्ला रहेछ, यस्तो रहेछ भन्छ। तर के हुन्छ, मान्छेको अलग अलग टेस्ट हुन्छ, कसैलाई कमेडी मन पर्ला, कसैलाई एक्सन मन पर्ला, कसैलाई लभ स्टोरी मन पर्ला। त्यसैले अरूले जे जस्तो भन्यो भने एकचोटि तपाईँ हलसम्म आइदिनुहोस्, यो चलचित्र हेरिदिनुहोस्, यसो कमी कमजोरीलाई तपाईँले औलाइदिनुहोस् र यो तारिभिर युनिटले अर्को चलचित्र बनाउँदा धेरै मिहिनेत गरेर बनाउनेछौँ। र पाथिभा च्यानल युनिटलाई धन्यवाद, यहाँसम्म मैले बोलाएर 2-4 शब्द भनिदिनु भयो, स्पेसली दिपकजीलाई धन्यवाद, पाथिभा च्यानलको हाम्रो सागर सुब्बा दाईलाई धन्यवाद, नमस्कार।